हेलो एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला र आजको ब्लग केमा रहेको छ भनेर, किनभने मैले थम्बनेल हालिसकेको छु सो के कस्तो हुन्छ होइन। अनि आज चाहिँ फर्स्ट दिन हुन् र अनि म चाहिँ सधैँ गरिराख्ने नै हो, के कस्तो हुन्छ ल है त भिडियो हेरेर भनिदिनु होला। गर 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 विचार thank you.